आदरणीय दर्शकबिन नमस्कार। नारायण दर्पणको दोस्रो अङ्कमा यहाँलाई स्वागत छ। नारायण नगरपालिका दैलेख र नेपाल टेलिभिजन कोहलपुरको संयुक्त आयोजनामा हामी नारायण दर्पण कार्यक्रम लिएर आएका छौँ। नारायण दर्पण कार्यक्रम हरेक महिनाको दोस्रो साताको मङ्गलबार र चौथो साताको मङ्गलबार यहाँहरूले हेर्न सक्नुहुनेछ। पुनः प्रसारण बुधबार बिहान 10 बजे हुनेछ। नारायण दर्पणको आजको अङ्कमा नारायण नगरपालिका दैलेखले कृषि र पशुपालनको क्षेत्रमा कस्ता कामहरू गरेको छ हामी यहाँहरूलाई जानकारी गराउनेछौँ। अब लागौँ कार्यक्रमतर्फ। नारायण नगरपालिका वडा नम्बर 2 का किसानहरू व्यावसायिक तरकारी उत्पादनमा लागेका छन्। विगत 10औं वर्षदेखि तरकारी खेती गर्दै आएका जाहारकोटका किसानहरू अहिले तरकारी र बिउ उत्पादनको नयाँ प्रविधिमा लागेका छन्। नारायण नगरपालिका दैलेखको सबैभन्दा धेरै तरकारी उत्पादन हुने क्षेत्रको रूपमा जाहारकोट पर्दछ। यस क्षेत्रका किसानहरूलाई थप व्यावसायिक बनाउने र नयाँ किसानहरूलाई तरकारी उत्पादनमा अग्रसरता गराउने अभियान नगरपालिकाले थालेको छ। नारायण नगरपालिका, प्रदेश सरकार, कृषि कार्यालय, स्थानीय सहकारी लगायतले अहिले दैलेखको वडा नम्बर 2 जाहारकोटमा व्यावसायिक तरकारी उत्पादन अभियानलाई प्रभावकारी बनाउँदै गएका छन्। खुल्ला रूपमा तरकारी उत्पादन गर्ने किसानहरू पक्की प्लास्टिक घरभित्र तरकारी उत्पादन गर्न थालेका छन्। यति मात्र होइन, चिसो सिजनमा तरकारी उत्पादन गर्नका लागि नारायण नगरपालिका दैलेखले नयाँ प्रविधि समेत किसानहरूलाई प्रयोगमा ल्याएको छ। दैलेखको नारायण नगरपालिका वडा नम्बर 2 का व्यावसायिक किसान सर्वराज भण्डारीले विगत 20 वर्षदेखि तरकारी उत्पादन गर्दै आउनु भएको छ। यो वर्ष नारायण नगरपालिकाले गुमोज प्रविधिबाट चिसो सिजनमा तरकारी उत्पादन गर्ने विधि सिकाएपछि यो वर्षको चिसो सिजनमा खुर्सानी, भाटा, काँक्रा, टमाटर उत्पादन सुरु गर्नुभएको छ। यो नारायण नगरपालिका कृषि शाखा अन्तर्गत हाम्रो कीर्तिदेव सहकारी संस्थामा आएको हो यो कार्यक्रम। अनि यो कार्यक्रम चाहिँ गरम त कस्तो प्रभाव पर्दो रहेछ भनेर सुरु भयो। 3 महिना जति मङ्सिर पुस माघको 15देखि चाहिँ फालिहाल्छ। लहरे खेती हुँदै हुँदैन, अब काँक्राहरू हुँदैन। त्यो सबैभन्दा हामीले यो गुमोजको अहिले त यो टमाटर यहाँ भएर मात्रै हामीले यो टमाटर राखेको खासै यसको उद्देश्य भनेको हामीले काँक्रै लगाउनको लागि हो। काँक्रा अथवा भेडे खुर्सानी, त्यो ठुलो पेक्सीको मला त्यो लगाउनलाई हो। तल्लो टनेलमा त हामीले त्यही नै लगाएछौँ र अर्को तल्लो पनि छ एउटा अर्को टनेल, त्यहाँ पनि भेडे खुर्सानी नै लगाएछौँ। यो टमाटर फाल्न पछुतो लाग्यो, राम्रो राम्रो दाना लगाएको, अनि यसलाई पनि ढाकिहालौँ त अलिकति उत्पादन लगिहालौँ भनेर। यो प्रविधि चाहिँ नयाँ हो? नयाँ, हाम्रो लागि नयाँ। चिसोले यो सहन सकेन, टमाटर चिसोमा अलिकति यो फलहरू यो के लाग्यो, यो ढुसी लागेर पुरा यो ओइलाउने रोग लाग्न थाल्यो। अनि चिसोको लागि अहिले यहाँभित्र टमाटर हजुर तानेको भेन्टाको अनि बन्दारा काउली अझ सिजन राम्रो भएकै हुनाले बन्दारा काउली, प्याज। यो अब खुर्सानी चाहिँ बर्खेबाली भएको हुनाले पछि चिसोमा उमार्न सकिन्न भनेर अलि पहिला राखिहाल्यो। कार्तिकमै सुरु गरिहाल्यौँ, कोही कार्तिकदेखि लिएर मङ्सिर अहिलेसम्म राख्दैछौँ। अनि यो बन्दा पनि अब यो सिजनली भएको हुनाले बन्दारा काउली कार्तिक मङ्सिर नै राखेको हो के अरे। अहिले कोही बिक्री भइरहेछ, कोही लगाइरहेको। अहिले 50-60 हजारको बिक्री बन्दारा काउली। यो खुर्सानी अझै हामी त दिएको थिएनौँ। हल्का फुल्का बढी भएको बिउहरू दिन्थ्यौँ, तर यसरी गर्न माग अनुसारकै बिउ राखेर दिन्थेन। अब चाहिँ जति आए पनि दिन सक्छौँ। नारायण नगरपालिका 2 जाहारकोटकी रत्नकला थापाले एउटा टनेलबाट सुरु गरेको तरकारी व्यवसाय अहिले 9वटा टनेलमा पुगेको छ। मौसमी र बेमौसमी तरकारीसँगै माछा पालन समेत सुरु गरेको रत्नकला थापा बताउनुहुन्छ। अब पहिला त हामीले हल्का हल्का आफूलाई खाने, बढी भएको बेच्ने गर्थ्यौँ। अनि पहिला सुरुमै एउटा संस्था कार्यक्रमले एउटा टनेल दियो। त्यो टनेलबाट अलि टनेलमा लगाएछ अलि राम्रो हुन्छ कि भनेर हामीले अनि अलि व्यवसाय रूपमा टनेल गरेर अनि उस्तै तरकारी गरिएछौँ। अहिले कतिवटा टनेल छ तपाईँको? अहिले टनेल हाम्रो 8वटा। 8वटा के लाउनुहुन्छ? अहिले टनेलमा अब लगाइरहेको टमाटर छ, अनि सिमी लगाएछौँ, बोडी लगाएछ, तने बोडी, अनि स्क्वास फर्सी छ, खुर्सानी छ लोकल। बजारको केही समस्या छैन? बजारको समस्या त अब
बेमौसमी तरकारीहरू भएपछि अहिले हामीसँग खासै भन्यो भने बेमौसमी छ। बेमौसमीमा खासै अहिले केही समस्या छैन, बिक्री हुन्छ। बिक्री भयो। खुर्सानी एकदमै लटरमै फलेको छ, कति जति होला भन्ने अनुमान गर्नुभएको छ? अब 2टा टनेलमा छ, अब 3टा टनेल हो, 3टामा एउटामा भेडे खुर्सानी हो, यो लोकल खुर्सानी लौको हामीले 1.5 देखि 2 क्विन्टलसम्म बेच्यौँ होला। तरकारी अब यो हामीलाई अन्नबाली लाउनुभन्दा तरकारीबाट त धेरै फाइदा छ। नारायण नगरपालिका वडा नम्बर 2 मा रहेको कीर्ति देवल सहकारी संस्था र गोठपाडा कृषक सहकारी संस्थाले पनि किसानहरूलाई तरकारी उत्पादनमा सहयोग गर्दै आएका छन्। यो वर्ष किसानहरूले उत्पादन गरेको तरकारीलाई सहजै बजारसम्म ढुवानी गर्नका लागि नारायण नगरपालिकाले कीर्ति देवल सहकारी संस्था मार्फत 10 लाख रकम गाडी खरिदका लागि विनियोजन गरिसकेको छ। विशेष गरेर किसानको उत्पादित वस्तुहरूलाई कसरी बेचबिखन गराउने भन्नेतिर हामी लागिरहेछौँ। नारायण नगरपालिका भइसकेपछिको कुराहरू नै अहिले हाम्रो कृषि शाखाबाट यहाँ विभिन्न किसिमले हामीलाई अलिक सहयोग भइरहेछ र हामीलाई पोखरी बनाउनुदेखि लिएर यो टनेलहरूमा अहिले हामीलाई गुमुजबाट अहिले नयाँ प्रविधिबाट गुमुजमा हिउँदमा हामीले अलि चिसो सिजनमा उत्पादन गर्न सकिन्छ कि भनेर गरेर नारायण नगरपालिकाको कृषि शाखाले हामीलाई विशेष ढङ्गले सहकारीलाई हेरिरहेको सानोतिनोलाई अलि उठाउनलाई हामीले प्रयास गरिरहेछौँ। अब तिनीहरूलाई माथि उठाउने र यो ठुलो किसानहरूले पेशेवर किसानहरूलाई बाली विशेष ढङ्गले लगाउने भनेर हामीले प्रयास गरिरहेछौँ। अब सबैले सबै बाली उत्पादन गर्यो भने अलि धेरै उत्पादन हुँदो रहेछ नै भनौँ न, फसल हुँदो रहेछ र एउटा दुईटा बाली लगाएर किसानहरूलाई गर्ने हो भने सबैको तरकारी बिक्री हुने र बाहिर जान सक्ने अवस्था सिर्जना गर्नका लागि हामी त्यो पहल गरिरहेका छौँ। अहिले पनि नारायण नगरपालिकाले हामीलाई 10 लाख रुपियाँ अनुदान गाडीलाई दिइरहेछ र हामीले अब अरू 15-20 लाख हामीले थपेर सहकारीले थपेर गाडी ल्याएर किसानहरूको उत्पादित वस्तुहरू हामी बजार क्षेत्र यत्याउन सकेन भने बाहिर लिने प्रयास पनि गरिरहेछौँ। अनि निकायले र किसानको प्रत्यक्ष देखिने ठाउँ, किसानले गरेर हुने ठाउँमा लगानी नगरिदिएको कारणले नि हो नि। अब कृषि शाखा जस्तै नारायण नगरपालिकाको कृषि शाखाले माग गरेको तल किसानलाई दिने कुरामा 8-10 लाख रुपियाँ त्यो स्थानीय तहले छुट्यायो भने त्यो कसरी 11 वडामा बाँडेर कति पैसा हुन्छ? तर प्याकेजमा अलिकति पैसा छुट्याउने नीति भइदिएको भए यो प्रत्यक्ष देखिन्थ्यो स्थानीय निकायलाई, त्यो फाइदा हुन्थ्यो। किसानहरूलाई नयाँ प्रविधिको बारेमा बारीमै पुगेर जानकारी गराउने काम गरेको नारायण नगरपालिका कृषि विकास शाखा प्रमुख खेमराज शर्माले बताउनु भएको छ। यस 2 नम्बरमा चाहिँ तरकारीको पकेट अन्तर्गत प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजना अन्तर्गत कीर्ति देवल बहुउद्देश्य सहकारी संस्थालाई नारायण नगरपालिकाको तर्फबाट 6 लाख रुपियाँ अनुदान व्यवस्थापन गऱ्यौँ। 6 लाख रुपियाँ अनुदान अन्तर्गत हामी देख्न सक्छौँ यिनी गुमोजहरू निर्माण भएका छन्। यसको उद्देश्य भनेको चाहिँ यहाँ चाहिँ मौसममा उत्पादन गर्नुभएको कृषक दाजुभाइहरूलाई बेमौसममा पनि उत्पादन गर्न टेवा पुगोस् भन्ने थियो। त्यही कच्ची टनेलहरू, त्यसै गरी साक्षरता कक्षाहरू र प्राविधिक ज्ञान सिप वृद्धिका कार्यक्रमहरू सञ्चालन गर्दै आएका छौँ। नारायण नगरपालिकाले बाँझो जमिनको सदुपयोग गर्दै फलफुल खेती अभियान पनि थालेको छ। नारायण नगरपालिका वडा नम्बर 7 चौसिलामा रहेको बाँझो जमिनलाई फलफुल पकेट क्षेत्र विस्तार गरेर यहाँका किसानलाई आर्थिक उपार्जनमा टेवा पुर्याउने अभियान थालेपछि बाँझो जमिन छोडेर बसाइ सरेका स्थानीयहरू अहिले पुनः आफ्नो जग्गा कमाउन घर फर्केका छन्। प्रदेश सरकार मार्फत प्राप्त रकम र नगरपालिकाको साझेदारी वडा नम्बर 7 को चौसिलमा अहिले फलफुल बगैँचा स्थापना गरिएको छ। सिँचाइ अभावले उत्पादन केही हुँदैन भनेर जमिन छोडेर बसाइसराई गरेका स्थानीयहरू अहिले घर फर्केका छन्। करिब 10 जना किसानहरूले सामूहिक रूपमा बाँझो जमिनमा फलफुल बगैँचा स्थापनासँगै उत्पादन सुरु गरिसकेका छन्। अहिले 4 वर्ष जति भयो। 4 वर्ष भयो। हजुर। योभन्दा अगाडि के गर्नुहुन्थ्यो? योभन्दा अगाडि त म यहाँतिर सुर्खेततिर थिएँ। बस्ती सरेर जानुभएको थियो? हजुर, दक्षले अनि थिएन, खानेपानी पानी ल्याइदिनु भयो, पाइप ल्याइदिनु भयो। यो तपाईँहरू गर्नुहोस्, म सहयोग गर्छु भन्नुभयो, उहाँले नै फर्काउनु भएको। बेचे सर मैले पोट त तरकारीबाटै मैले 30-40 हजार पैसा बनाएँ। त्यो अहिले अब आँपहरू लगाएको छौँ, त्यसपछि लिचीहरू, त्यसपछि केरा, अदुवाहरू, फलफुलको बगैँचा स्थापना सुरु भएको छ। यो वडा अध्यक्ष लगायत कृषि, त्यसपछि कृषि शाखा, सानो सिँचाइ सबैले सहयोग गर्नुभएको छ। अहिले 10 घर जति छ। 10 घर हुनुहुन्थ्यो, पहिला हुनुहुन्थेन यहाँ? त्यति बेला 2-3 घर जति थिए। गत वर्ष पनि भयो, यो वर्ष पनि अब त्योभन्दा बढी नै होला। नै केही पनि नहुने खेती, अब यहाँ सिँचाइ पनि नै, अब त्यस्तो भएर दुःख, अब त्यसै बाँझै छोडेर पनि गएका हुन्। अब अहिले बुवा बोटा बिरुवाहरू यस्तो गर भनेर
भनिदिँदाखेरि गरियो गर्दा गर्दै अब यतिको भएको छ। वडा अध्यक्ष पूर्णबहादुर मल्लले फलफुल पकेट क्षेत्रका लागि राम्रो सम्भावना भएपछि यहाँका किसानहरूलाई बारम्बार आफूले घरमै पुगेर भेटघाटसँगै फलफुलका बिरुवा, सिँचाइ लगायतको सुविधा प्रदान गर्न सहयोग गर्नुभएको थियो। र यहाँको बस्ती यो अहिले जति छ सबै नयाँ बस्ती हो। यहाँको बस्ती आइसकेपछि नि यहाँको बस्ती पलायन हुने अवस्था देखियो, किनभने पानी थिएन, यहाँ बत्ती थिएन, बाटो थिएन, सिँचाइ स्वास्थ्यका कुराहरू भए दिएको त बस्ती। अब मैले यो ठाउँलाई केही यो बस्ती फर्काउनु पर्छ भन्ने उद्देश्यका साथ घनश्याम कार्कीको गोलालाई लगेर मैले उहाँकै सहयोगमा साना सिँचाइबाट 2टा पानी त्यसै वर्ष मैले असारमा मैले यो ठाउँमा खानेपानीको तयारी गरेँ र त्यो खानेपानीको तयारी सँगसँगै उहाँकै प्रोत्साहनबाट यो बगैँचा उत्पादनको लागि मैले उहाँकै सहयोगबाट मैले यो सम्पूर्ण यहाँको किसानलाई मोटिभेसन गरेँ, तपाईँहरू यो गर्नुहोस् अब तपाईँहरू भनेपछि अहिले यहाँबाट पलायन भएका घर हाम्रो 5वटा घर बर्दिया, सुर्खेत, तल लोहोरेसम्म पुगेको पनि अहिले आएर यहीँ बस्नु भएको छ उहाँहरू। उहाँहरूले अहिले यो पूर्ण रूपमा मेरो लगानीलाई जो थियो इच्छा उहाँहरूले पनि गर्नुभएको छ। किसानले पनि किसानको इच्छा बिना त मेरो पनि केही पनि लाग्दैन, तर किसानले जो चाह्यो त्यो हामीहरूले अलिकति पोज गरिदिने हो भने किसानले गर्दो रहेछ भन्ने कुराहरू मैले प्रश्न यहाँ पाएको छु। किसान 5-6 बुट्टाहरू 100 बुट्टाहरू अहिले पनि छन्। ल यो 2 वर्ष अगाडिदेखि यो वर्ष त अलिकति फल्यो होइन, अब यो वर्षदेखि राम्रै फल्ला भन्ने हामीले आशा गरेका छौँ। हाम्रो करिब हामीसँग त आधा जति फल्यो नि त आँप अहिले होइन, हामीसँग त्यो छ, फलिसकेको छ। बेमौसमी तरकारी र फलफुल खेतीमा किसानलाई प्रोत्साहन गर्नका लागि बारीमै पुगेर प्राविधिक सल्लाह समेत प्रदान हुँदै आएको छ। अहिले चौसिलको 3 हेक्टर बाँझो जमिन सदुपयोग गरिएको छ। यहाँ मोटामोटी हामीले चाहिँ 3 हेक्टरको अनुमान गरेर प्रदेश सरकारबाट बाँझो जमिन सदुपयोग सम्बन्धीको जुन कार्यक्रम हामीलाई उपलब्ध भएको थियो, त्यसै कार्यक्रम अन्तर्गत हामीले यहाँका कृषक दाजुभाइ दिदीबहिनीहरूलाई समेटेर झन्डै 800 जति बिरुवा आँप र लिचीको उहाँहरूलाई उपलब्ध गरायौँ निःशुल्क। भने त्यही बिरुवाको खाडल खन्ने पैसा समेत उहाँहरूलाई हामीले उपलब्ध गराएर अझ यहाँको यो पकेट विस्तारका लागि टेवा पुग्ने सोच राखेका थियौँ। र यो वर्ष पनि हामीले वर्षे फलफुल बिरुवाको कार्यक्रममा त्यो मरेका बिरुवाहरू लगाएको खाडलहरूमा चाहिँ पुनः बिरुवा रोपण गर्ने सोच बनाएका छौँ। नारायण नगरपालिका वडा नम्बर 1 गहतारीका 96 घरलाई वडा कार्यालय र नारायण नगरपालिकाले एक घर एक प्लास्टिक टनेल अभियानसँगै सिँचाइको राम्रो व्यवस्थापन गरिदिएपछि अहिले यहाँका 96 घरका परिवारले बजारबाट तरकारी किनेर खानुपर्ने बाध्यता हटेको छ। उत्पादन भएको तरकारी उपभोगसँगै बचेको तरकारी बिक्री समेत हुने गरेको छ। सबै टनेलमा मौसमी बेमौसमी तरकारी उत्पादन सुरु गरेका छन्। यो 1 वर्ष जति भयो हाम्रो वडा कार्यालयले दिनुभएको यो अनुदानमा यो टनेल खेती गरेर तरकारी खेती गर्नुहोस् भनेर। त्यही भएर पहिला हुन्थेन गरेर टनेल खेती लगाउँथेन म। त्यस 1 वर्ष जति भयो खेती गरेर आफूलाई खाना अलिअलि बेच्न हुन्छ। छ सिँचाइको सुविधा पनि हाम्रो पानी प्रशस्त छ, यता पनि उता पनि पाइपहरू दिनुभएको छ। ठिकै हुन्छ, बर्खामा पनि अब फलाउन सकिने। हिउँदमा धेरै परेन गरे, अब बर्खामा चाहिँ हुन्छ। कहीँ किन्दैनन् हामी त सबै आफ्नै घरको उत्पादन गरेर खाने हो। अनि विषादी पनि प्रयोग गर्नुहुन्न? छैन, हाम्रो यो झोल विषादीहरू प्रयोग गर्छ। हाम्रो घरकै गाई गोरुको पिसाबहरू अनि अर्ग्यानिक विषादीहरू बनाएर। यो हामीले पहिले त त्यस्तो खासै थिएन। अघिल्लो वर्ष भनौँ न, अघिल्लो वर्षदेखि यसो वडाबाट नि सहयोग भयो, त्यसबाट अलि थालनी भयो। पहिला तरकारी नै लाउनु थिएन? अब त्यसरी अलि धेरै रूपमा व्यावसायिक रूपमा त्यसरी लाउँदैन थियौँ, अलिअलि निर्वाहमुखी रूपमा लाउँथ्यौँ। सिजन अनुसारको बिउ बिजनहरू अनि अब यस्तै टनेलहरू होइन त्यो दिया छ। यस्तै प्राविधिक कुराहरू पनि सिकाएको छ। टमाटर लगायौँ पोहोर साल, त्यसपछि पहिलो सिजन भएर होला राम्रै फलेको थियो र आफूलाई चाहिँ पुग्यो, किन्न चाहिँ परेन, पैसा बच्यो भनौँ न। हो, त्यो चाहिँ यसलाई चाहिँ अझ विस्तृत रूपमा अझ भनौँ न अनुसन्धानहरू गरेर अझै टनेलको सङ्ख्याहरू बढाएर हामीले गऱ्यौँ भने जस राम्रै हुने देखिन्छ। 96 जना कृषकलाई वार्ड नम्बर 1 मा हामीले गत वर्ष वितरण गरेका थियौँ। कतिपय हाम्रो वडामा कतिपय किसानहरू कहिले पनि बिक्री गर्नुहुन्थेन, यस्तो तरकारीहरू लाउनुपर्छ भन्ने यताउता केही पनि थिएन, एकदम कम थियो। पानीको पनि अलि असुविधा थियो। अहिले चाहिँ मुहान संरक्षण गर्ने, सिँचाइ पोखरी बनाउने अनि त्यसपछि पाइपहरूको व्यवस्थापन गरेर सबैले तरकारी लगाउनुपर्छ भनेर दियौँ। अहिले चाहिँ फेरि अहिले पनि हामीले
थप कार्यक्रम पनि अब यसलाई व्यवसाय लैजानको लागि लघु उद्यम मार्फत तालिम दिएर उहाँहरूलाई व्यवसाय तालिम दिएर हामीले अझ टनल काम गर्नेलाई टनल थप दिने र अब 96 जना पनि कतिपयले गर्नुभएको छैन त्यसलाई पनि हामी निगरानी गरेर जति राम्रो किसान उत्पादन गर्नुहुन्छ उहाँहरूलाई हामीले फेरि थप योजनाका साथ अगाडि बढाउने सोच गरेका छौँ। नारायण नगरपालिका दैलेखले नगरपालिकाभित्रका पशुपालक किसानहरूको आर्थिक अवस्था सुधार गर्ने उद्देश्यले नारायण नगरपालिकाको पशु विकास शाखा मार्फत 15 वटा भैँसी वितरण गरेको छ भने कर्णाली प्रदेश सरकारको साझेदारीमा नारायण नगरपालिकाले 40 लाख रकम विनियोजन गरेर विपन्न समुदायलाई 121 भैँसी वितरण साझेदारी गरेको छ। भैँसी वितरणसँगै किसानहरूले उत्पादन गरेको दुध बिक्रीका लागि राष्ट्रसेवक बहुउद्देश्य सहकारी संस्था मार्फत दुध सङ्कलन केन्द्रको समेत स्थापनामा सहयोग गरेको छ। पशुपालनको माध्यमबाट नारायण नगरपालिकाका अति विपन्न परिवारमा रहेका नागरिकहरूको आय आर्जन गर्ने उद्देश्यले नारायण नगरपालिकाले चाहिँ नै 146 वटा भैँसीहरू हामीले अति विपन्न परिवारको सदस्यलाई चाहिँ नै उपलब्ध गरायौँ, जसमध्ये नारायण नगरपालिकाले चाहिँ 40 लाख रुपियाँ हामीले साझेदारी बजेट छुट्यायौँ। पशु अस्पताल तथा पशु विकास कार्यालय दैलेखको अनुदान मतलब चाहिँ उनीहरूको साझेदारी चाहिँ 1 करोड र राष्ट्रसेवक बहुउद्देश्य सहकारी संस्थाको चाहिँ 26 लाख 10,000 रुपियाँ चाहिँ तपाईँको भैँसी जसले प्राप्त गर्छ त्यो व्यक्तिले गरेर हामीले 2 करोड समथिङ 2 करोड 26 लाख समथिङ चाहिने रुपियाँमा राष्ट्रसेवक सहकारी उद्देश्य सहकारी संस्थासँग साझेदारी गरेर हामीले 121 वटा भैँसीहरू चाहिँ हामीले नागरिकहरूलाई चाहिँ वितरण गऱ्यौँ। जो अति विपन्न परिवार त्यो भैँसीको चाहिँ भैँसी पालन गरेर भैँसीको दुध बिक्री वितरण गरेर चाहिँ आफ्नो जीविका सञ्चालन गर्न सकोस्, आफ्नो परिवारको दैनिकी चलाउन सकोस् भन्ने उद्देश्य थियो। 15 वटा हाम्रो पशु विकास शाखा नारायण नगरपालिका बाट 15 वटा चाहिँ भैँसी हामीहरूले मागमा आधारित हामीले चाहिँ सूचना आह्वान गऱ्यौँ र चाहिँ फर्म दर्ता गरेको किसानहरूलाई चाहिँ र समूह दर्ता गरेको किसानहरूलाई चाहिँ हामीले उपलब्ध गरायौँ र त्यसको सँगसँगै चाहिँ नानपा 3 मा उत्पीडनमा परेका दलित समुदाय जो अति विपन्न परिवार र उनीहरूको आय आर्जन केही न केही गर्नुपर्छ भन्ने उद्देश्यले हामीले अरू वार्डहरूमा 10 वटा कुनै ठाउँमा 20 वटा व्यवस्थापन गऱ्यौँ। त्यो वार्डमा हामीले पहिलो राउन्डमै हामीले 40 वटा चाहिँ भैँसी वितरण गऱ्यौँ। आर्थिक समृद्धि निर्माण गर्नुपर्छ भन्ने उद्देश्यका साथ नारायण नगरपालिका र कृषिसँग हामी समन्वय गरेर हामीले पनि पोखरी निर्माण गऱ्यौँ र कृषिसँग भनेर पनि पोखरी निर्माण गर्ने र त्यहाँ टनेलको प्रबन्ध गर्ने कामहरू हामीले गरिरहौँ। भैँसी पाल्ने दुध बिक्री गर्छ, आम्दानीको स्रोत बन्छ, अनि भैँसीबाट उत्पादन भएको मलहरू अर्गानिक जुन मल हुन्छ त्यो कम्पोस्ट मल चाहिँ किसानहरूले चाहिँ बारीमा हालुन्, बारीमा हालेर चाहिँ तरकारी उत्पादन गरेर पनि चाहिँ आफ्नो आय आर्जन गरून् भनेर टनेल प्रबन्ध गऱ्यौँ, 2 वटा पोखरी प्रबन्ध गऱ्यौँ। त्यसरी जाने अति विपन्न परिवारको आर्थिक समृद्धि निर्माण गर्ने र वर्गविहीन समाज निर्माण गर्ने उद्देश्यका साथ नारायण नगरपालिका अगाडि बढ्यो। नारायण नगरपालिका वडा नम्बर 7 बिचौराका भैँसी पालक किसान नगेन्द्र बहादुर खत्रीले 2 वटा भैँसी अनुदानमा पाउनु भएको छ। अहिले दैनिक बिहान 10 लिटर दुध डेरीमा बिक्री गर्नुहुन्छ। 2टा भैँसी बुढाबुढीको भरमा पालेर आफ्नो जीविका चलाएको छु गुजेर। कति बेच्नुहुन्छ दुध? दुध मेरो 10 लिटर जान्छ बिहान दैनिक। कहाँ दिनुहुन्छ? डेरीमा जान्छ। मलाई सपोर्टहरू बारीमा मलजलको लागि सुविधा छ, राम्रै छ। अहिलेसम्म भैँसीबाट मलाई घाटा छैन। यो होइन, राम्रोसँग 2टा भैँसी पालेपछि 2 जना जान परिवारभन्दा 4 जनासम्म पाल्दो रहेछ भन्ने कुरा अनुभव भयो। सकिन्छ मजाले। 4वटा भैँसी पालियो भने एउटा जाने खरदारको जागिरलाई आएको छ। नगरपालिकालाई दुध, अन्डा, माछा र मासुमा आत्मनिर्भर बनाउने र किसानको आम्दानी बढाउने अभियान थालिएको पशुपक्षी विकास अधिकृत सूर्य विकले जानकारी दिनुभएको छ। नगरपालिकाले यो पशुपालनको क्षेत्रमा लिएको मेन लक्ष्य भनेको के छ भने दुध, फुल, माछा, मासुमा आत्मनिर्भर बनाउने हाम्रो यो योजनाका साथ र हाम्रो नीति नगरपालिकाले लिएको मुख्य नीति छ। त्यसको साथसाथै ती सँगै हामीले स्वरोजगारको सिर्जना गर्नेले अहिले यो वर्ष गत वर्ष हामीले वितरण गरेको 15 वटा भैँसी मध्ये हामीले यो 2टा मध्ये पनि अलिकति घुमाउरो बाटो उहाँले प्रदेश र सङ्घ भन्नुभएको थियो,
त्यो हाम्रो नगरपालिकाबाट 40 लाख रुपियाँ सपोर्ट भएको थियो र त्यसरी हाम्रो यो कार्यक्रम भएको छ। यसै गरेर हामीले बाख्रा पनि वितरण गरेका छौँ। 400 करिब 450 को हाराहारीमा बाख्रा वितरण भएको छ। त्यसै गरी हामीले बङ्गुरको पाठापाठीहरू पनि वितरण गरेका छौँ। ती करिब 111 वटा हामीले त्यो स्रोत केन्द्र स्थापना गरेर त्यसलाई चाहिँ त्यहाँबाट फेरि उत्पादन गरेर बाहिर सप्लाई गर्ने अथवा यहीँकै किसानहरूलाई वितरण गर्ने स्रोत केन्द्रको रूपमा पनि स्थापना गरेका छौँ। नारायण नगरपालिका वडा नम्बर 11 का गोपाल साई 10 वर्ष विदेश बस्नुभयो। विदेशबाट जन्मघर आएर पुनः काठमाडौँमा व्यवसाय गर्ने भनेर काठमाडौँ पुग्नुभयो। कोरोनाका कारण काठमाडौँमा व्यवसाय चलेन। 1 वर्षदेखि उहाँले घरमै बाख्रा पालन गरेर बस्नुभएको छ। उहाँसँगै वडा नम्बर 11 का 16 जना युवाहरू बाख्रा पालनमा लाग्नु भएको छ। अहिले यो अब लकडाउन भयो यताउता अब कुनै पनि व्यवसाय त्यति राम्रो देखिएन। अब गाउँघरमा बसेर आफ्नै जग्गा जमिन सबै भएको कारणले बाख्रा पालन गर्नु पर्यो भनेर बाख्रा पालन व्यवसायलाई मैले सुरु गरेँ। म मलेसियामा बसेँ, म 25-26 महिना। त्यसपछि म इराकमा बसेँ। हुनाले सबैभन्दा मैले हुन त धेरै व्यवसाय मैले एउटा क्याफेमा रेस्टुरेन्ट पनि खोलेँ। त्यसमा पनि त्यस्तै भयो। अब राम्रो भएन, लकडाउन पनि सुरु हुने भयो। चैते दसैँ मनाउने हिसाबले आएको थिएँ अनि लकडाउनै भयो त्यही बेलादेखि। लकडाउनको अवस्थामा अब के गर्ने, त्यहाँ घरमा आएँ बच्चामा स्कुल पढ्दाखेरि शनिबारको दिन यसो बाख्रा गोठाला गइयो। बुवाहरू अब मम्मीहरू भनेको अब यही हामी कृषि पेसा हो, व्यवसाय हो। सुरुमा एउटा बाख्रा ल्याएको मम्मीले र मैले। एउटा बाख्रा अहिले कतिवटा छ? एउटा अहिले मसँग 38 वटा छ। 13 वटा मर्यो। यसमा अझ अहिले 4 वटा बेचेँ। यो खोरतिर यताउता आफ्नै 13-14 लाख लगानी यो खोरमै लाग्यो बनाउनु। त्यसपछि हजुरको बाँकी बाख्राहरू किन्न यताउता गर्दा मेरो लगभग यसमा 22 लाख जति गइसकेको छ। सहयोग भनेको मलाई सुरुमा वैदेशिक रोजगारबाट फर्केको मान्छेको लागि भन्ने मलाई यो हाम्रो नारायण नगरपालिका यो 7 नम्बर वडा पर्छ होला, यो बिजौरा। त्यहाँ कुमार भाइले मलाई त्यो जानकारी दिइसक्यो। अनि उहाँले जानकारी दिइसकेपछि म नगरपालिकामा गएर त्यो फर्महरू भरेँ। उहाँहरूले मागेको डकुमेन्टहरू यताउता। त्यसबाट मैले 3टा बाख्रा र एउटा चारो खुवाउने ढुँड पाएँ सुरुमा। 3वटा बाख्रा अनि त्यो त्यसपछि फेरि अब काम त्यहाँबाट सुरुमा हामीलाई बाहिरी सहयोग अब एउटा प्रयास संस्थाबाट त्यति भयो। अनि त्यसपछि अर्को पछि परदेशको कार्यक्रममा आएछ हाम्रो नगरपालिकाबाट, हाम्रो भेडनरीबाट थाहा भयो। त्यो थाहा भएपछि यताबाट पाउनु पर्ने बजेटहरू हामीलाई 13 लाख जतिको आयो। यहाँ चाहिँ मैले पनि अरूलाई पनि प्रेरणा दिएँ र बाख्रा पालन गर्नुपर्छ, सबैले दर्ता गर्नुहोस्। दर्ता नगरेर मैले दर्ता गरिसकेको थिएँ। त्यसपछि मैले सबैलाई भने नेपियर 2 थरीको 3 थरीको नेपियर छ मसँग। अहिले मेन्डोला छ। अनि त्यसपछि हजुरको अहिले मुख्य गरेर लोकल घाँसहरू छ हामीसँग। डाले घाँसहरू चराउन लानुहुन्छ कि नै? चराउन लान्छु, अहिले लान्छु। अब मैले बिस्तारै नलाने सोचेको छु। अब किनभने यो ढुँडहरू हेरिसक्यो, अब हजुरले देखिसकेको छ। यो भर्खर मैले सुरु गर्दैछु। आवश्यक पर्यो भने मैले फोन गर्छु। हाम्रो भेडनरीको एकजना बाबु आइसिन्छ, यहाँ ओडामा आइसिन्छ। केही पर्यो भने फोन गरिसला भनिसिन्छ। फोन गरेपछि उहाँ आइसिन्छ। अहिले कति हुनुहुन्छ तपाईँसँग यता? हामी 16 जना छौँ। अहिले 16 जना छौँ। अब त्यहाँ अझै पनि उहाँहरूले कतिले हार खाइसक्नु भएको, बाख्रा मऱ्यो, यो भयो त्यो भयो। अनि यसको बिमा गर्नु भएको छ कि नै? मैले अहिले बिमा गरेको छैन। बिमाको लागि मेरो कुरा भएको थियो। कुरा हुँदाखेरि मैले के भन्यो भने मैले एउटा बाख्रालाई 20-25 हजार हालेर ल्याउँछु भने तपाईँहरू अब त्यहाँ 10,000 को मात्रै बिमा गर्छौँ भन्ने कुरा भयो। केही नभने बाख्राबाट प्रफिट लिनलाई हजुरको हामीलाई 1.5 वर्ष त अनिवार्य लाग्छ। 1.5 वर्षदेखि 2 वर्ष। त्यो बेलासम्म हामीले पकेटकै खर्चबाट सबै धान्नुपर्ने हुन्छ। विदेशबाट रोजगारी गुमाएर आएका युवाहरूलाई समेत पशुपालनमा अभिप्रेरित गर्न नगरपालिकाले आर्थिक सहयोग गरेको पशु स्वास्थ्य प्राविधिक चित्र प्याकुरेलले जानकारी दिनुभएको छ। 3वटाको बाख्राको कार्यक्रम दिएका छौँ हैन। त्यसपछि स्रोत केन्द्र स्थापनाका लागि 20वटा बाख्रा नानापा 3 र नानापा 7 मा। त्यसपछि उहाँहरूलाई हामीले घाँस काट्ने मेसिन, त्यसपछि वेट मेसिन, बढीचुक क्यास्टेसर र बोकाहरू वितरण गरेका छौँ। हामीले यो बाख्रा प्रबन्धन कार्यक्रम अन्तर्गत 1 र 2 मा पकेट क्षेत्र विस्तार गरेका थियौँ। त्यसमा अब नारायण नगरपालिका 1 मा 4 को हिसाबले माउ बाख्रा 4 को दरले 52 वटा बाख्रा, 2वटा बोका
वितरण गऱ्यौँ। नानपा 2 मा माउ बाख्रा 44वटा र बोयर बोगा 1 वितरण गऱ्यौँ। प्रधानमन्त्री आधुनिकीकरणतर्फ 2वटा पकेट बनाएका थियौँ। साना व्यवसाय पकेटतर्फ 2वटा पकेटहरू बनाएका थियौँ। त्यसमा नेपाल सरकारबाट 15 लाख रुपियाँ प्राप्त भएको थियो। यसमा 2टा पकेट बनायौँ। युवा सृजनशील बाख्रा पालन समूह नानपा 7 र प्रगतिशील युवा उद्यमी बाख्रा पालन समूह नानपा 7 उहाँहरूलाई हामीले 120वटा फरिजातको माउ बाख्रा र 2वटा बोका र औषधि बिमा त्यसपछि हामीले त्यो गरिरहेका छौँ। नारायण नगरपालिका वडा नम्बर 7 का रोहित राणाले विगत 3 वर्षदेखि सञ्चालन गरेको बाख्रा फर्मबाट वार्षिक 5 लाख आम्दानी सुरु गर्नुभएको छ। व्यावसायिक किसानहरूलाई प्रबन्धनात्मक कार्यक्रम मार्फत उन्नत बोका खरिद लगायतको सहयोग गरेको छ। राणाकै फर्मबाट 448 बाख्रा खरिद गरेर अन्य किसानहरूलाई वितरण समेत गरेको रोहित राणाले बताउनु भएको छ। बाख्राबाट म एकदम सन्तुष्ट छु। 1 वर्षको हिसाबमा कति जति आम्दानी? 1 वर्षको अन्तरालमा मैले लगभग 4-5 लाख जति आम्दानी गरेँ। जातको खरी जातको छ, त्यसपछि जमुनापारी छ र बयर जातको बाख्राहरू पनि छ। मैले पहिलो त आफ्नै लगानीमा सुरु गरेको हुँ। त्यसपछि नारायण नगरपालिकाबाट पनि सहयोग भयो मलाई। त्यसपछि अब हामीले नारायण नगरपालिका मार्फत मलाई एउटा घाँस काट्ने मेसिन उपलब्ध गराइएको छ। त्यसपछि अब अरू चाहिँ मैले आफ्नै लगानीमा सुरु गरेको छु। मैले घाँसमा मेन्डुला छ, नेपियर, सुपर नेपियर छ, जई घाँसहरू पनि छ, किमुहरू छ। नगरपालिकाले घाँस गरेको छ, यो मेन्डुलामा पनि सहयोग गरेर किमुमा सहयोग गरेको छ। त्यसपछि यो जई घाँसहरूमा सबै घाँसहरूमा नारायण नगरपालिका एकदम सहयोग गरेको छ। किसान हामी खुसी छौँ। यसभन्दा अगाडि नै गत साल मात्रै नारायण नगरपालिकाका वडा नम्बर 1, वडा नम्बर 2 र वडा नम्बर 7 मा चाहिँ नारायण नगरपालिकाले प्रयास परियोजना अन्तर्गत र सांसद विकास कोषका रकमहरूबाट नै बाख्रा वितरण गरिएको थियो। मैले 448वटा बाख्रा चाहिँ यो राणा कृषि तथा पशुपक्षी फर्मले नारायण नगरपालिकाको पशु शाखा र नारायण नगरपालिकालाई प्रत्येक वडामा दिनका लागि मैले उपलब्ध गराएको थिएँ। गर्न नसकिने भन्ने केही छैन। यहीँका युवाहरू विदेश गएर गरिन भन्दा आफ्नो स्वदेशमा नै बसेर आफूले गाई भैँसी बाख्राहरू पालेर अरूलाई आफू पनि निर्भर रहने र अरूलाई पनि निर्भर बनाउन सकिन्छ भन्ने कुराको जानकारी दियो। हामीलाई खुसी लाग्छ एकदम। हामीले नारायण नगरपालिकाले गरेको सपोर्टले गरेको आधारमा उहाँले जुन देखाउनु भएको छ हाम्रो व्यवसायी किसानहरू हुन्छ नि, आफूलाई यहाँ गौरव लाग्छ कि हामीले यो खालको सपोर्ट गऱ्यौँ र उहाँले यस्तो ठाउँमा पुग्नु भएको छ है भनेर गौरव लाग्छ। जस्तो हामी अहिले राणा कृषि तथा पशु फर्म हेर्न आयौँ नि, यहाँ उहाँको यो फर्म जति देखिन्छ नि हामीलाई गर्व गर्न लागेको। हामीले कुनै केही आवश्यक पर्ने उहाँले नै खबर गर्नु है यस्तो यस्तो गर्नुपर्छ राणा सर भन्छौँ। गत वर्ष केही सपोर्ट भयो, यो वर्ष हामीसँग 3 लाखको कार्यक्रम उहाँलाई यही फर्म सुधारको लागि अथवा उहाँको यो घाँस आधुनिक व्यवसाय घाँसको सुधारलाई भनेर हामी सपोर्ट गरेका छौँ। यस्ता सपोर्टहरू हामीले आगामी वर्ष अथवा निरन्तर भइरहेको छ नि। हामीले आफ्नो व्यवसाय गरी खाने किसानहरूलाई अथवा आफ्नो रोजगारीको लागि यहीँ बसेर केही गर्छु भन्ने किसानहरूलाई चाहिँ हामीले नगरपालिकाबाट सपोर्टहरू हामीले गरेका छौँ। जस्तो अनुदान 50% अनुदान, 75% अनुदानसम्म हामीले दिने गरेका छौँ। नारायण नगरपालिकाले नगरका दुर्गम मानिएका वडा नम्बर 10 र 11 मा वडा कार्यालयमै पुगेर पशु शिविरहरू समेत सञ्चालन गर्दै आएको छ। पशु चौपायामा देखिएका समस्याहरूको घरमै पुगेर समाधान गर्ने उद्देश्यले यस्ता कार्यक्रमहरू सञ्चालन हुँदै आएका छन्। कृषि र पशुपालन व्यवसायलाई प्रभावकारी बनाउँदै लगेको नारायण नगरपालिकाले नगरपालिका भित्रका 11वटै वडाहरूमा तरकारी उत्पादन वृद्धि गर्ने, मासु, फलफुल र दूधमा नगरपालिकालाई आत्मनिर्भर बनाउने अभियान थालेको देखिन्छ। हवस् त दर्शकवृन्द, आजलाई कार्यक्रम कस्तो लाग्यो जस्ताको तस्तै यहाँले सुझाव सल्लाह र प्रतिक्रिया दिनुहोला। आजको कार्यक्रमबाट बिदा हुन्छौँ। नमस्कार।